हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि हाम्रो इकोनोमिक्सको अर्को नयाँ भिडियोमा है त। यहाँभन्दा अगाडिको भिडियोमा हामीले सप्लाईसँग सम्बन्धित भएर, डिमान्डसँग सम्बन्धित भएर अनि मार्केट इक्विलिब्रियमसँग सम्बन्धित भएर यसले कसरी प्रभाव पार्छ यावत कुराहरूको बारेमा र आउटपुट र प्राइसमा अथवा क्वान्टिटी र प्राइसमा पर्ने विभिन्न प्रभावहरूको बारेमा हामीले चर्चा गरेका थियौँ। र आजको क्लासमा हामी अब यसमा गभर्नमेन्टले लिएका विभिन्न पोलिसीहरूले हेर्नुस् त मार्केट इक्विलिब्रियममा डिमान्ड र सप्लाईको शिफ्टिङले त प्रभाव पार्छ नै, यो कुरा हामीले बुझ्यौँ हैन त। अब गभर्नमेन्टको पोलिसीले चाहिँ कस्तो प्रभाव पार्छ? अब गभर्नमेन्टको पोलिसी भनेको जस्तै ट्याक्स पोलिसी हुन सक्छ, सब्सिडी पोलिसी हुन सक्छ, प्राइस कन्ट्रोलसँग लिएका विभिन्न पोलिसीहरू हुन सक्छन्। यी यावत पोलिसीहरूको कारणले गर्दाखेरि कसरी चाहिँ इक्विलिब्रियम सर्छ त? इक्विलिब्रियम क्वान्टिटी कता पुग्छ, इक्विलिब्रियम क्वान्टिटी अहिले कता थियो, पछि कता पुग्छ, यी यावत कुराहरू हामी अबको क्लासमा यो भिडियोमा हामी अध्ययन गर्नेछौँ है। ल हेर्नुस् त साथी, यहाँ लेखिएको छ इफेक्ट अफ गभर्नमेन्ट पोलिसीज इन मार्केट इक्विलिब्रियम भनेको छ। अनि गभर्नमेन्ट पोलिसी अन्तर्गत है, गभर्नमेन्टको पोलिसी अन्तर्गत ट्याक्स पोलिसीलाई लिएर हामी चर्चा गर्नेछौँ। अब ट्याक्स पोलिसीको बारेमा अलिकति चर्चा गर्नुपर्छ। अब ट्याक्स भनेको के हो हामी सबैलाई थाहा छ। ट्याक्स भनेको सरकारले हैन कुनै एउटा टपिक वाइज लिने उठाउने पैसा हो। सरकारलाई हामीले तिर्नुपर्ने पैसा हो ट्याक्स भनेको। ट्याक्स लिने अरू संस्था त हुँदैन, इन्डिभिजुअल ट्याक्स तिर्नु पर्दैन हैन। भनेको अर्थ ट्याक्स लिने जहिले पनि गभर्नमेन्टले हो कि, राज्यले मात्रै हो ट्याक्स लिने अधिकार, अरूलाई हुँदैन। भनेपछि ट्याक्स के रहेछ त? ट्याक्स भनेको गभर्नमेन्टको इन्कमको एउटा बकायदा सोर्स रहेछ अथवा महत्त्वपूर्ण सोर्स रहेछ। गभर्नमेन्टले आफ्नो खर्च गर्ने, विकास गर्ने जति पनि इन्कम गर्छ त्यो के को थ्रु? धेरै हदसम्म ट्याक्सेसनकै थ्रु लिन्छ। ट्याक्सेसनकै थ्रुले इन्कम गर्छ भनेपछि राजस्व सरकारको, राज्यको एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत हो भनेर भन्न सकिन्छ। अब ट्याक्स भन्ने बित्तिकै पैसा तिर्नु पर्ने भन्ने बुझ्नु हैन। ट्याक्स भन्ने बित्तिकै के बुझ्नु पर्यो? पैसा तिर्नु पर्ने। ट्याक्स हामीले पाउँदैनौँ, हामी तिर्ने हौँ। सबै सङ्घ संस्था, हामी इन्डिभिजुअल, सबै राज्यका बासिन्दाहरू के हुन् त? चाहे त्यो प्राकृतिक व्यक्ति होस् चाहे कृत्रिम व्यक्ति होस्, ट्याक्स पेयर हुन्। सबै ट्याक्स रिसिभर जहिले पनि गभर्नमेन्ट हुन्छ। यो कुरालाई विचार गर्नु। अब यस्तो अवस्थामा गभर्नमेन्टले ट्याक्स त लाउँछ, त्यो ट्याक्सको कारणले हाम्रो इक्विलिब्रियममा परिवर्तन आउँछ के जाँदै हो? इक्विलिब्रियममा परिवर्तन आउँछ। अब कस्तो परिवर्तन आउँछ भन्दा इफेक्ट अन सप्लाई भनेर एक ठाउँमा लेखिएको छ, इफेक्ट अन डिमान्ड भनेर एक ठाउँमा लेखिएको छ है। अब इफेक्ट अफ डिमान्डको चर्चा हामी एकैछिनमा गरौँला। अहिले इफेक्ट अफ सप्लाईको बारेमा हामी चर्चा गरौँ है त। ठिक छ, हेर्नुहोस् त इफेक्ट अफ सप्लाई। सप्लाई भन्ने बित्तिकै सप्लाई गर्ने को हो? सप्लाई गर्ने त प्रोड्युसरहरू हुन्, उत्पादकहरू हुन्। भनेपछि उत्पादकले सप्लाई गरिरहँदा है, उत्पादकले सप्लाई गरिरहँदा ट्याक्स पोलिसीले कसरी प्रभाव पार्छ अब हेर्ने हो है त। जस्तै हेर्नुहोस् त, एउटा उत्पादकलाई गभर्नमेन्टले ट्याक्स लगाइदियो हैन, ट्याक्स लगाइदियो, प्रोड्युसरलाई ट्याक्स बढाइदियो अथवा ट्याक्स नयाँ ट्याक्स केही लगाइदियो भने अब के हुन्छ? एकपल्ट आफ्नै भाषामा आफ्नै तरिकाले सोच्नुहोस् त, यसलाई प्रोड्युसरलाई ट्याक्स लायो भने त पक्कै प्रोड्युसरले त गभर्नमेन्टलाई पैसा दिनु पर्यो। भनेपछि प्रोड्युसरको त खर्च हो हैन। एउटा उत्पादकलाई खर्च बढाइदियो भने के हुन्छ भन्नुहोस् त? उत्पादकलाई खर्च बढाइदियो भने अब उसले उत्पादन गर्नलाई थप लगानी गर्नुपर्ने पैसा उसँग हुँदैन क्या। लेबर लिन सक्ने पैसा उसको घट्यो किनभने ट्याक्स बुझाउनु पर्यो। अनि प्रोडक्सन गर्ने अरू ल्यान्ड लिने कुरा, क्यापिटल लिने कुरा उसको अलिकति कम हुँदै गयो, क्षमता घट्यो। किनभने जुन उसले फ्याक्टर कस्ट किन्थ्यो, प्रोडक्सन फ्याक्टरहरू खरिद गर्नमा जुन पैसा लगाउँथ्यो त्यो पैसाको के हिस्सा त ट्याक्स तिर्नु पर्यो। भनेपछि सप्लाई हाम्रो के हुने रहेछ त? घटेर जाने रहेछ है। सप्लायरलाई ट्याक्स लगायो भने ट्याक्स पोलिसीको कारणले के हुने रहेछ? सप्लाई घट्ने रहेछ। अनि प्राइस भनेको बढ्ने रहेछ। अगाडिको कुरालाई विचार गर्नुहोस् त, यहाँभन्दा अगाडिको शिफ्टिङको कुरालाई विचार गर्नुहोस् त। हाम्रो सप्लाई घट्यो भने के हुन्थ्यो? सप्लाई घट्यो भने प्राइस स्वतः बढेर जान्थ्यो साथी।
सप्लाई घट्यो भने प्राइस बढेर जान्थ्यो। यो त हाम्रो रुल्स जस्तो थियो। भनेपछि यहाँ पनि त्यस्तै हुन्छ। जब राज्यले प्रोड्युसरलाई कर लाउँछ, प्रोड्युसरले ज्यादा उत्पादन गर्न सक्दैन, प्रोड्युसरले कम उत्पादन गर्छ, अनि कम उत्पादन गर्नु भनेको सप्लाई कम्ती हुनु हो, सप्लाई कम्ती हुनु भनेको मूल्य बढ्नु हो है। सप्लाई कम्ती हुनु भनेको के हो त? मूल्य बढ्नु हो। अब यसको इक्विलिब्रियम कन्डिसन कस्तो हुन्छ भन्ने कुरामा जस्तै हेर्नुस् त, यसको इक्विलिब्रियम देखाउनु पर्यो भने जस्तै पहिले तपाईको यहाँ छ है, यस्तो थियो, एउटा यहाँनेरि तपाईको सप्लाई थियो, सप्लाई रेखा यसरी गएको थियो है, तपाईको डिमान्ड यस्तो थियो। अब तपाईको एउटा स्थितिमा यहाँनेरि तपाईको के भइरहेको थियो? इक्विलिब्रियम भइरहेको थियो। यहाँ क्यू बराबरको, यहाँ पी बराबरको तपाईको इक्विलिब्रियम यस्तो थियो, जहाँ पी र क्यू भेट हुन्छ त्यही इक्विलिब्रियम थियो। अब ट्याक्स लगायो, ट्याक्सको कारणले गर्दा के हुन्छ? सप्लाई घट्छ है, सप्लाई घट्छ। सप्लाई घट्नु भनेको के हो? यहाँनेरि आउनु पर्यो। सप्लाई घट्नु भनेको त यता सप्लाईलाई त तल भेट्नु पर्यो नि त हो। यो कारणले गर्दाखेरि के हुन्छ? हाम्रो प्राइस इन्क्रिज भएर जान्छ कि प्राइस हाम्रो के भएर जान्छ? बढेर जान्छ। यहाँ माथि प्राइस P1 बराबरको प्राइस बढेर जान्छ। भनेपछि यो अवस्थामा हाम्रो सप्लाई कर्भ र डिमान्ड कर्भ शिफ्ट हुन्छ भन्ने कुरा बुझ्नु पर्यो कि। यो इफेक्ट बुझ्नु भयो भने तपाईहरुले सबै यसको फन्डा बुझिहाल्नुहुन्छ। ट्याक्सको कारणले, जम्मा ट्याक्सको कारणले सप्लाईको क्वान्टिटीमा घटा हुने रहेछ, डिक्रिज हुने रहेछ, अनि सप्लाई डिक्रिज भएको कारणले गर्दा प्राइस इन्क्रिज हुने रहेछ भन्ने कुरा, यसको इफेक्ट बुझ्नु पर्यो। यसलाई यसै गरी लेख्नु पर्ने हुन्छ है। ठीक छ। अब इफेक्ट अन डिमान्ड भनेको छ। इफेक्ट अन डिमान्ड, डिमान्ड भनेको कतापट्टिको साइडमा कर लाउनु पर्यो भन्नुस् त? कर कतापट्टि लाउनु पर्यो? कर अब उपभोक्तामा लाउनु पर्यो के। सप्लायर्स यता स्वतन्त्र छन्, सप्लायरलाई कस्ट लाएको छैन, अहिले यतापट्टि थियो उतापट्टि छैन। अब डिमान्ड जस्तै सेल्स ट्याक्सहरू लगाए हैन त, अनि सेल्स ट्याक्सहरू लगाए, यस्ता कुराले गर्दा डिमान्ड भनेको जुन हामी खरिदकर्ता छन्, खरिदकर्तालाई कर लगाइयो। अब खरिदकर्तालाई कर लगाएपछि के हुन्छ? खरिदकर्तालाई कर लगाएपछि के हुन्छ भन्नुस् त? हाम्रो उद्योग मतलब प्रोडक्ट किन्ने, सरसामान किन्ने, उद्योगबाट उत्पादन भएका सामानहरू किन्ने हाम्रो जुन वस्तु खरिद गर्ने क्षमता थियो त्यो त घट्ने भयो नि त। जस्तै मसँग 100 रुपैयाँ थियो, 100 रुपैयाँले म 1 केजी चना किन्थेँ। अब मसँग 10 रुपैयाँ चाहिँ कर लगाइदियो कुनै पनि शीर्षकमा राज्यले भने, अब मसँग त 90 रुपैयाँ मात्रै हुने भयो। त्यो 90 रुपैयाँले म 1 किलो चना किन्न सक्दिनँ क्या। अब के गर्छु म? 900 ग्राम मात्रै चना किनेर फर्किन्छु। भनेपछि मेरो डिमान्ड घट्यो कि घटेन? 100 ग्रामले डिमान्ड घट्यो कि घटेन? भनेपछि सरकारले कर लगाउँदा त डिमान्ड त घट्ने पो रहेछ, हो कि भन्नुस् त? सरकारले कर लगाउँदा त डिमान्ड त घट्ने पो रहेछ। अनि डिमान्ड घटेपछि प्राइस के हुन्छ? अब मैले भन्नु पर्दैन होला सायद, किनभने हामीले अगाडिको भिडियोमा सुनिसकेका छौँ, बुझिसकेका छौँ। डिमान्ड घट्यो भने प्राइस पनि घट्छ हो। जसरी चाडबाडको बेलामा उपत्यका छिर्ने अथवा राजधानी छिर्ने व्यक्तिहरूको टिकटको डिमान्ड त घट्छ नि, किनभने कोही जाँदैन, 1-2 जना, 2-4 जना, 5-10 जना जालान्। भनेपछि डिमान्ड स्वाट्टै घटिरहँदा पैसो पनि घट्छ। टिकट 8000 को टिकट 5000 मै पाइन्छ दसैँको बेलामा काठमाडौँ जानु पर्यो भने। भन्नुको अर्थ के त? डिमान्ड जब जब घट्छ प्राइस तब तब घट्छ। डिमान्ड किन घट्यो? डिमान्ड गर्ने पैसो त सरकारलाई अलिकति त ट्याक्स तिर्नु पर्यो नि त हो, ट्याक्सेसनको कारणले घट्यो। यस्तो इफेक्ट पर्छ भनेर हामीले देखाइदिनु पर्यो। भनेपछि ट्याक्स पोलिसीको कारणले के हुने रहेछ? यदि सप्लायरलाई ट्याक्स लगायो भने क्वान्टिटी घट्ने रहेछ। भन्नुको कारण के हुने रहेछ भने सिधा फन्डामा एउटा स्ट्रेट पोइन्ट तपाईलाई के दिउँ भने ट्याक्सको कारणले क्वान्टिटी जहिले पनि घट्छ, चाहे त्यो सप्लाईमा होस् चाहे त्यो डिमान्डमा होस्। सिधा फन्डा, दायाँ बायाँ सोच्नै परेन। ट्याक्स यदि सरकारले लगाउँछ भने उत्पादकको उत्पादन गर्ने क्षमता पनि घट्छ, प्रोड्युसरको खरिद गर्ने कन्ज्युमरको खरिद गर्ने क्षमता पनि घट्छ। भनेपछि क्षमता घटेपछि जहिले पनि क्वान्टिटी घट्छ र क्वान्टिटी घटेको कारणले सप्लाई घट्दा प्राइस बढ्छ। यो रुल्सलाई सम्झिनु पर्यो। अनि यतापट्टि सप्लाई डिमान्ड घट्दाखेरि प्राइस पनि घट्छ,
यो रुल्सलाई पनि सम्झ्यो भने प्राइसको इफेक्ट हामी चाहिँ त्यो रुल्सको आधारमा निर्धारण गर्न सकिहाल्छौँ। अनि क्वान्टिटी मात्रामा चाहिँ के फरक पर्छ भन्दा ट्याक्सको कारणले सप्लाई पनि घट्छ, डिमान्ड पनि घट्छ, दुवै कुरा घट्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल ठिक छ, अब ट्याक्स पोलिसी पछि अब गभर्नमेन्टको अर्को पोलिसी आउँछ, त्यसलाई हामी भन्छौँ सब्सिडी पोलिसी। गभर्नमेन्टको दुईटा काम हुन्छ, गभर्नमेन्ट पैसा उठाउने मात्रै होइन, गभर्नमेन्टले के पनि दिन्छ, सब्सिडिज पनि दिन्छ है। सब्सिडिज भनेको अनुदान दिन्छ। अनुदान भनेको कस्तो पैसा हो, तपाईले श्रम नगरिकन तपाईले फेरि त्यसलाई चुकाउनु नपर्ने गरी, तिर्नु नपर्ने गरी कसैले तपाईलाई पैसा दिन्छ भने त्यो अनुदान हो है। तपाईले अनुदानको पैसा फिर्काउनु पनि पर्दैन र अनुदानको पैसाको लागि तपाईले कुनै काम पनि गर्नु पर्दैन, श्रम पनि गर्नु, तपाईको श्रमको पेमेन्ट गरे होइन, ऋण दिएको पनि होइन, त्यस्तो पैसा के हो त, अनुदान हो है। अनुदान भनेको त हामीले बुझेकै छौँ, जुन श्रम नगरी आउँछ र त्यो पैसालाई निश्चित समयपछि अथवा कुनै पनि समयमा फिर्ता गर्नु चाहिँ पर्दैन भने त्यो के हुन्छ, सब्सिडिज हुन्छ है। यो कुरालाई बुझ्नु पर्यो। अब सब्सिडिज हुन्छ भने सब्सिडिजले कस्तो असर पार्छ त भन्दा पहिलो कुरो छ सब्सिडी अन प्रोड्युसर है, सब्सिडी अन कन्ज्युमर भनेको छ। अब सब्सिडी अन प्रोड्युसर भनेको जसले सप्लाई गर्छ, प्रोड्युसरले हो नि सप्लाई गर्ने, त जसले उत्पादन गर्छ उसैले सप्लाई गर्ने हो। अब विचार गर्नुहोस् त, सिधा थिङ्किङ गर्नुहोस् है साथी, दायाँ बायाँ यो के होला, यो धेरै भइसक्यो भन्नेतिर नसोच्नु, एउटा कुल दिमाग भएर आफ्नै दिशामा सोच्नुहोस् त, आफ्नै तरिकाले सोच्नुहोस् त। अब सरकारले पैसा दियो हैन, अब कसलाई सब्सिडी दियो अरे, प्रोड्युसरलाई सब्सिडी दियो। सब्सिडी दिनु भनेको त पैसा दिनु त हो नि, सिधा कुरा। अनि प्रोड्युसरलाई पैसा दिइराखेको छ भने प्रोड्युसर के हुन्छ, प्रोड्युसर त अझै धेरै उसको उत्पादन गर्ने क्षमता बढ्छ क्या हैन। जस्तै किसानहरूलाई मल र बिउ सब्सिडी दिन थाल्यो भने अब उत्पादन त बढाउँछ किसानले हैन। आफै मल किनेर आफै बिउ किनेर उसँग पैसा थिएन र एक दुई खुट्टी बाँधै राख्थ्यो भने पनि अब अनुदान आइसकेपछि त उसले सबै रोपिदिन्छ। भनेपछि अब कतिपय अवस्थामा ट्र्याक्टरहरू अनुदानमा दिइराखेको हुन्छ भनेपछि उसले मान्छे नपाएर धान मकै रोपेको थिएन भने अब ट्र्याक्टर आइसक्यो, खनजोत गरिदिन्छ, अनि मल बिउ दिइसके पछाडि त फेरि रोप्न सकिन्छ। भनेपछि सब्सिडी भयो भने सप्लाई बढ्छ क्या साथी, भन्न खोजेको है। सब्सिडी यदि सरकारले दियो भने सप्लाई बढ्छ। जसरी ट्याक्स लाउँदाखेरि सप्लाई घटेको थियो नि, अब यसको अपोजिट सब्सिडी दियो भने त पैसा दिन्छ, पैसा दिएपछि एउटा उत्प्रेरणा पनि हुन्छ, स्रोत साधन पनि हुन्छ, अत विभिन्न कारणले गर्दा सप्लाई बढ्छ। अनि सप्लाई बढेपछि प्राइस के हुन्छ, घटेर जान्छ। सप्लाई बढ्यो भने प्राइस घटेर जान्छ। भनेपछि प्रोड्युसरलाई सब्सिडी दियो भने त्यसको इफेक्ट के हुने रहेछ हेर्नुहोस् त, इक्विलिब्रियम प्राइस जेनरली डिक्रिज, प्राइस डिक्रिज। किन भन्दा क्वान्टिटी, सप्लाई क्वान्टिटी इन्क्रिज है। सप्लाई क्वान्टिटी इन्क्रिज भएको कारणले गर्दाखेरि के हुन्छ त, सप्लाई प्राइस चाहिँ घटेर जान्छ। यही कुरा हुनु पर्यो। एज द इन्क्रिज सप्लाई पुट्स डाउनवर्ड प्रेसर अन प्राइस है। सप्लाई इन्क्रिज भएको कारणले गर्दा प्राइसलाई कता धकेल्छ, तलतिर धकेल्छ भनेको छ है। ठिक छ, र यसको पनि इफेक्ट हामीले बुझ्यौँ। अब यही लोजिक उतापट्टि लाउनुहोस् त। लोजिक लाउने मात्रै कुरा हो, रट्ने कुरा होइन है साथी। रट्यो भने त चुर्लुम्मै भयो, डुब्यो, किनभने बिर्सि त हाल्छ। कतै प्राइस बढाएछ, कतै घटाएछ, कतै के भएको छ, कतै तल कतै माथि, गज्याङ हुन्छ रट्न थाल्यो भने। तर बुझ्न थाल्यो भने छर्लङ्ग हुन्छ। किन? अब हेर्नुहोस् त, अब फेरि एकपल्ट कल्पना गर्नुहोस्, सब्सिडी टु कस्टमर भन्यो। अब कस्टमरलाई सब्सिडी दिनु भनेको कस्तो भन्दाखेरि जो खरिदकर्ता थियो नि सिधै छुट दियो अथवा सिधै पैसा दियो गभर्नमेन्टले, कुनै पनि तरिकाले पैसा त दिन्छ नि, ट्रान्सफर पेमेन्टहरू हुन्छ, के हुन्छ, धेरै कुराहरू आउँछन्। भनेपछि कन्ज्युमरलाई सब्सिडी दियो, जसले डिमान्ड गर्छ नि, डिमान्ड गर्नेलाई सब्सिडी दियो भने सब्सिडीले डिमान्डको क्वान्टिटी पनि बढ्छ। जसरी ट्याक्सले डिमान्ड क्वान्टिटीलाई घटाएको थियो नि, सब्सिडीले बढाइदिन्छ साथी। अनि सब्सिडीले बढाएको छ भने, बढाइसकेपछि अब के हुन्छ, सब्सिडीले चाहिँ हाम्रो क्वान्टिटी बढायो, अनि डिमान्ड बढ्यो भने प्राइस के हुन्छ, डिमान्ड बढ्यो भने प्राइस के हुन्छ, अटोमेटिक हाई हुन्छ साथी है। त्यसो हुँदा सब्सिडीको कारणले गर्दा
प्राइस पनि बढ्छ, क्वान्टिटी पनि बढ्छ, नयाँ इक्विलिब्रियम अर्को माथितिर शिफ्ट हुन्छ। प्राइस पनि बढेको प्राइसमा इक्विलिब्रियम हुन्छ, क्वान्टिटी पनि बढेको क्वान्टिटीमा इक्विलिब्रियम हुन्छ। भनेपछि इक्विलिब्रियम प्राइस र क्वान्टिटी दुवै बढ्छ क्या, त्यो आधारमा हामीले लेख्नुपर्ने हुन्छ है। अब सब्सिडीको कारणले के हुन्छ, इक्विलिब्रियम प्राइस घट्छ, इक्विलिब्रियम क्वान्टिटी बढ्छ। के को कारणमा, सब्सिडीको, यदि प्रोड्युसरलाई सब्सिडी दियो भने। तर होइन, कन्ज्युमरलाई सब्सिडी दिने हो भने प्राइस पनि बढ्छ अनि डिमान्ड पनि बढ्छ है। यो इफेक्ट हुन्छ, यो इफेक्टलाई सम्झिनु पर्यो। यसलाई नरट्नु है साथी, यसलाई कल्पना गर्नु, कसले कसलाई पैसो दियो, पैसो दिएको कारणले गर्दा के प्रभाव पर्यो, यति कुरा बुझ्यो भने त सकिगयो त। कसले कसलाई पैसो दियो, पैसोले प्रभाव के पार्यो, उसलाई फाइदा भयो कि घाटा भयो, अब उसले धेरै थोक किन्न सकेर बढाउँछ कि अथवा घटाउँछ, यो कुरा त हामी विचार गर्न सक्छौँ नि। विचार गर्नुभयो भने भइहाल्छ। अनि त्यो क्वान्टिटी र सप्लाई र डिमान्ड अनि प्राइसको सम्बन्ध बुझ्नु, त्यति बुझ्नुभयो भने डिमान्ड बढ्यो, प्राइस बढ्यो, डिमान्ड घट्यो। अब त्यो त प्लेन टिकटको मैले उदाहरण दिएँ नि, त्यो प्लेन टिकटको उदाहरण दिमागमा राख्नुहोस् त। सप्लाई बढ्दा के हुन्छ, प्राइस, डिमान्ड बढ्दा के हुन्छ, प्राइस के घट्छ कि बढ्छ, त्यो तपाईँहरूलाई क्लियर भइहाल्छ है त। ठिक छ, ल आउनुहोस् अब हामी अर्को स्लाइडमा प्रवेश गरौँ। अर्को स्लाइडले के भन्छ भन्दा इफेक्ट अफ गभर्मेन्ट पोलिसिज इन मार्केट इक्विलिब्रियम भनेको छ है। अब इफेक्ट अफ गभर्मेन्ट पोलिसी इन मार्केट इक्विलिब्रियम, मार्केट इक्विलिब्रियममै परेको पोलिसिज हो। त्यो पनि के को आधारमा, प्राइस कन्ट्रोल पोलिसी। जम्मा जम्मी 3टा पोलिसी हैन, एउटा के ट्याक्स पोलिसी, एउटा के दोस्रो के सब्सिडी पोलिसी, अर्को प्राइस कन्ट्रोल पोलिसी। अब यो प्राइस कन्ट्रोल भनेको के हो भन्ने कुरामा तपाईले अलिकति कुरा बुझ्नुपर्छ है। प्राइस कन्ट्रोल भनेको मूल्यलाई नियन्त्रण गर्ने सरकारको छुट्टै एउटा नीति हुन्छ हैन। जस्तो यो भनेको माथिल्लो प्राइस निर्धारण गर्न पनि सक्छ, तल्लो प्राइस भनेको दुई तरिकाको हुँदो रहेछ। तैँले यहाँ भन्दा तलको मूल्यमा बेच्न पाउँदैनस् भन्यो भने पनि प्राइस कन्ट्रोल भयो। तैँले यहाँ भन्दा माथि बेच्न पाउँदैनस् भन्यो भने पनि प्राइस कन्ट्रोल भयो। भनेको दुई तरिकाले के गर्दो रहेछ, प्राइस कन्ट्रोल पोलिसीलाई प्रयोग गर्दो रहेछ सरकारले। यहाँ हेर्नुस् त, प्राइस कन्ट्रोल इज द मिनिमम एन्ड द म्याक्सिमम प्राइस इम्पोज बाई द गभर्मेन्ट। या त यहाँ भन्दा तल त नजाई, जस्तै 5 रुपियाँमा वस्तु बेच्दैछ भने तैँले 8 रुपियाँ भन्दा मुनि बेच्न पाउँदैनस् है भनेको छ। 5 रुपियाँमा त बेच्दै रहेछस् कुनै पनि फार्मलाई है, त 5 रुपियाँमा बेच्दै रहेछस्। अब 8 रुपियाँ भन्दा मुनि बेचिस् भने तँलाई कारबाही हुन्छ, यसो पनि भन्न सक्छ सरकारले हैन। अथवा 5 रुपियाँमा बेचिराखेको वस्तु किन 5 रुपियाँ लिएको, यसलाई 3 रुपियाँ भन्दा माथि बेचिछस् भने तँलाई कारबाही हुन्छ। यो दुईटा कुरा हुन्छ के, या त चलिरहेको इक्विलिब्रियम प्राइस भन्दा धेरमा बेच भन्छ सरकारले, या त चलिरहेको इक्विलिब्रियम प्राइस भन्दा थोरमा बेच भन्छ। अब धेरमा बेच कुन बेलामा भन्छ, थोरमा बेच कुन बेलामा भन्छ, यसको बारेमा पनि हामी चर्चा गर्छौँ। यसलाई पनि क्लियर भएर जानेछौँ। अहिले यहाँको स्लाइड अध्ययन गरौँ है त। ठिक छ, टु सपोर्ट द टार्गेटेड ग्रुप। अब निश्चित ग्रुपलाई फाइदा होस् भनेर निश्चित उद्देश्य पूर्तिका लागि सरकारले यसो गर्छ। यस पछाडि सरकारले केटाकेटी खेला त गर्दैन, यसको पछाडि केही न केही सरकारको ठुलो उद्देश्य रहेको हुन्छ। त्यो उद्देश्य पूरा गर्नका लागि अथवा टार्गेटेड ग्रुपलाई फाइदा होस् भनेर पनि सरकारले यस्ता पोलिसीहरू ल्याउने गर्छ। दिज प्राइस कन्ट्रोल पोलिसी टेक एज अ फार्म प्राइस सेलिङ। प्राइस सेलिङ भन्छ, प्राइस सेलिङ, सिलिङ भनिन्छ यसलाई है। प्राइस सिलिङ भनेको सिलिङ तोक्नु के, यहाँ माथि हाम्रो टाउका माथि सिलिङ छ नि, सिलिङ भन्नुको अर्थ के, त्यहाँ भन्दा माथि जान सकिँदैन। सिलिङ लाउनु भनेको के हो त, त्यहाँ भन्दा माथि जान मिल्दैन। कोठा भनेको त्यति मात्रै हो। अनि अर्को भनेको प्राइस फ्लोर। फ्लोर भनेको भुइँ, भुइँ यहाँ भन्दा मुनि जान पाइँदैन भन्नु भुइँ हो, यहाँ भन्दा माथि जान पाइँदैन भन्नु सिलिङ हो। त्यति त हो कुरा, प्राइस सिलिङ र प्राइस फ्लोरका कुरा। अनि सिलिङ भनेको म्याक्सिमम प्राइस तोक्नु, फ्लोर भनेको मिनिमम प्राइस तोक्नु हो। एन्ड प्राइस कन्ट्रोल क्यान सिग्निफिकेन्ट इम्प्याक्ट अन मार्केट इक्विलिब्रियम। अब सिग्निफिकेन्ट इम्प्याक्ट त पर्छै पर्छ, हो कि भन्नुहोस् त, केही न केही प्रभाव त पर्छ नि। एउटा बिन्दुमा सन्तुलन भइरहेको, जस्तै हाम्रो चाहिँ यसरी इक्विलिब्रियम भइरहेको, यो डिमान्ड यो सप्लाई गइरहेको, चट्ट यहाँ काटिए ठाउँमा यसरी हाम्रो इक्विलिब्रियम भइरहेको।
अब सरकारले या प्राइस चाहिँ यहाँभन्दा तैँले बेच्न पाउँदैनस् है भनेर यति माथि तोकिदियो है, अथवा यहाँभन्दा मुनि बेच्न पाउँदैनस् भनेर, अथवा यहाँभन्दा तल पाउँदैनस् भनेर यसरी कुनै इक्विलिब्रियम प्राइस भन्दा तलको प्राइस अथवा माथिको प्राइस तोकिदियो भने अब क्वान्टिटी फरक हुँदैन र साथी हैन। क्वान्टिटी त फरक हुन्छ नि, हेर्नुहोस् त, यति तोक्यो भने डिमान्ड यति, सप्लाई यति हुन्छ हो। यसरी डिमान्ड र सप्लाईमा त परिवर्तन आउँछ भनेपछि इक्विलिब्रियममा पक्कै पनि के आउँछ, परिवर्तन आउँछ। के कारणले? प्राइस कन्ट्रोल पोलिसीले। हो त परिवर्तन चाहिँ कस्तो आउँछ त, यसैको बारेमा हामी अध्ययन गर्ने हो है त। हियर ओभरभ्यू अफ द हाउ इज द टाइप्स अफ पोलिसीज इक्विलिब्रियम एज बिलो स्लाइड भनेको छ, तलको स्लाइडहरुमा देखाइएको छ। प्राइस कन्ट्रोल पोलिसी दुईटा कुरा हुन्छ, एउटा प्राइस सिलिङ, सिलिङ भनेको माथिको सिलिङ तोक्नु, अनि अर्को हुन्छ प्राइस फ्लोर भन्छ, प्राइस फ्लोर भनेको तलको मूल्य तोक्नु। यहाँ भन्दा माथि जान पाउँदैनस् भन्यो भने सिलिङ भयो, यहाँ भन्दा तल झर्लास भन्यो भने के भयो, प्राइस फ्लोर भयो। भुइँ तोक्नु फ्लोर हो, आकाश तोक्नु सिलिङ हो, माथि तोक्नु सिलिङ हो, तल तोक्नु फ्लोर हो। अब यसको बारेमा हामी अझै पनि चर्चा गरिहाल्छौँ है। जस प्राइस कन्ट्रोल पोलिसी भनेको के हो बुझ्नु पर्यो। अनि प्राइस कन्ट्रोल पोलिसी अन्तर्गत प्राइस कन्ट्रोल गर्ने के टेक्निक रहेछन् त त्यो पनि बुझ्नु पर्यो। त्यो दुई तरिका भनेर हामीले बुझि पनि सकेका छौँ है। र अब अर्को स्लाइडमा हामी गयौँ, यसमा छ प्राइस सिलिङ र प्राइस फ्लोरको बारेमा छ। पहिलो प्राइस सेलिङको अध्ययन गरौँ, त्यस पछाडि फ्लोरतिर जाउँला है त। प्राइस कन्ट्रोल पोलिसी अन्तर्गतकै है, प्राइस कन्ट्रोल पोलिसी अन्तर्गतकै हामी केमा छौँ, प्राइस सेलिङमा छौँ। हेर्नुहोस् त, प्राइस सेलिङ भनेर लेखिएको छ। अब प्राइस सेलिङ भनेको कस्तो हो भने नि साथी, म सिधै तपाईलाई भनिहाल्छु, अनि यहाँ के लेखेको छ त्यो पनि पढौँला हैन। जस्तै एउटा उत्पादकले हैन, एउटा उत्पादकले वस्तु उत्पादन गरिराखेको छ हैन, यो चाहिँ 8 रुपैयाँमा वस्तु उत्पादन गरिराखेको छ। ल मैले भने 10 रुपैयाँमा, ल 10 रुपैयाँमा, रुपियाँ 10 रुपैयाँमा बिकिरहेको छ, इक्विलिब्रियम प्राइस 10 छ हैन। अब सिलिङ तोक्नु भनेको 10 भन्दा कम्ती हुन्छ। 10 मा त उसले हाँसी खुसी राजी खुसी दिएकै थियो नि, तर सरकार आएर के भन्छ भने उसले त सिलिङ तोक्छ। सिलिङ तोक्नु भनेको यहाँ भन्दा माथि जान पाउँदैनस् भन्नु हो। ऊ अलरेडी 10 छ भनेपछि सिलिङ त 10 भन्दा तलै हुन्छ नि। 11 सिलिङ गरेको के फाइदा हैन। 10 रुपैयाँ बेचिरहेकोलाई त 12 भन्दा माथि जान पाउँदैनस् भन्नुको अर्थ छैन। ऊ त हाँसी खुसी 10 रुपैयाँमा बेचि नै रहेछ त भनेपछि 12 तोक्नु सिलिङ होइन। सिलिङ त त्यति बेला हुन्छ अब उसले सरकारले के भन्छ, सरकार आउँछ अनि है कहाँ 10 रुपैयाँमा बेचेको, 8 रुपैयाँ भन्दा महँगो बेचिस् भने कारबाही हुन्छ। कि त नबेच कि त 8 रुपैयाँमा बेच, यही हुन्छ सरकारको भाषा। भनेपछि 10 रुपैयाँमा बेचिरहेको सामान इक्विलिब्रियम 10 रुपैयाँमा थियो, अब सरकारले के भन्छ, 8 रुपैयाँमा बेच। 8 रुपैयाँ भन्दा पाइँदैन, 8 रुपैयाँ भन्दा 8 रुपैयाँ 1 पैसा लेलास भनेर सरकार भन्दैछ। भनेपछि अब के हुनु पर्यो, सरकारको छेउमा त घुँडै टेक्ने हो। बाध्य भएर प्रोड्युसरहरू के गर्छन्, 8 रुपैयाँमा सामान बेच्न थाल्छन्, उत्पादन गर्न थाल्छन् है। अब किन 8 रुपैयाँमा भन्छ त, भुँडा खाँडाको मार्केट सरकारले किन चलाउनु, किन हस्तक्षेप गर्नु भन्ने प्रश्न यो भिडियो हेरिरहँदा, कुरो सुनिरहँदा सबैको मनमा आएको होला। अब सरकारले किन यस्तो गर्छ भने यो निश्चित वर्गलाई फाइदा होस् भनेर सरकारले यसो गर्छ। जस्तै हायर प्राइस हुन्छ हैन, हायर प्राइस हुन्छ, यो चाहिँ एउटा सामान्य वर्गको लागि पनि अफोर्डेबल होस् हैन। जो निम्न आय छ, सबैभन्दा गरिब वर्गहरू छन्, त्यो गरिब वर्गको मातहतमा पनि यी सामानहरू पुगोस् भन्ने हिसाबले के गर्छ, सरकारले के गर्छ, मूल्य प्राइस सिलिङ गर्छ हैन। प्राइस सिलिङ गर्नु कसको हितमा छ, गरिब वर्गको हितमा छ, जनकल्याणको हितमा छ, समाजको हितमा छ। किन, प्रोड्युसरलाई धेरै नाफा खान दिँदैन क्या। हुन त यो 8 रुपैयाँमा उसको कष्टै नउठ्ने भन्ने त होइन, कष्टै उठ्न छोड्यो भने त उसले के गर्छ, कष्टै उठ्न छोड्यो भने त सप्लाई नै गर्न छोड्छ नि। घाटा खाएर को व्यापार गर्छ हैन। जस्तै तपाईँ चाहिँ 1 मन आलु फलाउनु भयो अरे, 1 मन आलु फलाउन 1000 रुपैयाँ लाग्यो हैन। अब सरकार आउँछ, प्राइस सिलिङ गर्छ, 800 रुपैयाँ भन्दा तेरो आलु बेच्लास भन्यो भने तपाईँ आलु भोलिदेखि रोप्नुहुन्छ, फलाउनुहुन्छ, फलाउनुहुन्न नि। किन फलाउनुहुन्न, कष्टै तपाईँको 1000 परेको छ अनि सरकार आएर सिलिङ गर्ने, 800मा सिलिङ गरिदिने भएन नि त। त्यसो हुँदा
तपाईले 1000 परेको आलुलाई 1500 बेचिराख्दाखेरि 1200 भन्दा बेचलास भन्न चाहिँ सरकार आउँछ। तपाईको कस्ट भन्दा माथि र तपाईले खाइराखेको नाफा भन्दा तल बीचमा सिलिङ गरिदिन्छ क्या सरकारले। त्यसो हुँदा अब तपाईले 1500 को त 1200 मा बेच्नु पर्यो हैन, सिलिङको कारणले। भनेपछि 1200 मा बेच्दा के भयो भन्दा जो निम्न वर्गका मान्छेहरू थिए तिनीहरूले पनि आलु खान पाए हैन। अनि एउटा त दुईटा अब्जेक्टिभ मध्ये एउटा त निम्न वर्गकोलाई अफोर्डेबल बनाउनु हो सिलिङको उद्देश्य, अर्को भनेको एबनर्मल प्रफिट जुन खाइराखेका हुन्छन् नि कम्पनीहरूले अथवा उत्पादकहरूले सप्लायरहरूले एबनर्मल प्रफिट जुन गेन गरिराखेका हुन्छन्, अनिश्चित मतलब धेरै नाफा के हैन, चाहिने भन्दा बढी नाफा उनीहरूले राखिराखेका हुन्छन्, मार्जिन ज्यादा राखेका हुन्छन्। त्यो मार्जिनलाई नियमन गर्नको लागि पनि प्राइस सिलिङ भन्ने औजार अस्त्र सरकारले प्रयोग गर्छ है। ठीक छ ल, हेर्नुस् त साथी यहाँ के भनिएको छ, अ प्राइस सिलिङ इज द म्याक्सिमम प्राइस सेट बाइ द गभर्नमेन्ट फर अ पार्टिकुलर गुड्स अर सर्भिसेस। कुनै पनि वस्तु तथा सेवाको लागि यहाँ भन्दा माथि जान पाउँदैनस् है। सिलिङ भनेको त माथिका कुरा भयो नि, सिलिङ भनेको त घरमाथि हुन्छ नि, मुनि सिलिङ हुन्छ र हुँदैन, माथि सिलिङ हुन्छ भने यो सिलिङ छेडेर नजानु है त भन्ने एउटा सिलिङ लगाइदिएको हो क्या, यहाँ भन्दा माथि नजानु भनेर सिलिङ लाउँछौँ नि हामी, त्यस्तै त हो। नो प्रोड्युसर आर अलाउड टु लिगल्ली चार्ज प्राइस हायर देन द सिलिङ प्राइस। यहाँ हेर्नुहोस् त ठ्याक्कै कुरो खोलेन र, नो प्रोड्युसर कुनै पनि प्रोड्युसर अलाउ नै छैन लिगल्ली, त्यो त इलिगल हुन्छ कि त कालाबजारी हुन्छ या त ऊ माथि जान पाउँदैन। हायर देन द प्राइस सिलिङ, सिलिङ भन्दा माथि जान पाइँदैन। त्यसो हो भने नर्मल्ली द प्राइस सिलिङ लाइज बिलो द इक्विलिब्रियम। अब अघि मैले भने नि 10 रुपियाँमा बेचिरहेको सामानलाई 8 रुपियाँमा सिलिङ गरिदिन्छ क्या सरकारले हो। भनेपछि नर्मल्ली जुन इक्विलिब्रियम छ त्यहाँभन्दा तल घटाएर प्राइस बेच भन्छ, यही नै हो प्राइस सिलिङ भनेको। अब यसले के कस्तो असर पार्छ त हेर्नुहोस् त, यसले पार्ने इफेक्टलाई चाहिँ मैले अघिदेखि इफेक्ट भनेर साथी यो स्लाइड निर्माण गर्ने क्रममा पनि तपाईलाई इफेक्टको बारेमा जानकारी भयो भने तपाईलाई मस्त भइहाल्छ, लेख्न पनि सक्नुहुन्छ। त्यसो हुँदा यो इफेक्टलाई मैले हाइलाइट गरेर है इफेक्ट भन्न अरूमा पनि मैले इफेक्ट देखाएको छु। यो इफेक्ट स्लाइड हेर्नु होला, यो इफेक्टको बारेमा बुझ्नु होला, तपाईँ सबै कुरा बुझिहाल्नुहुन्छ। त्यही तरिकाले हामीले स्लाइड डिजाइन गरेका छौँ है त। ठिक छ, अब इफेक्टमा के भनेको छ हेर्नुहोस् त साथी, इफेक्ट अन इक्विलिब्रियम भनेको छ, अर्को पहिलो नम्बरमा छ सर्टेज भनेर छ हैन। इफेक्टको कारणले प्राइस सिलिङको कारणले सर्टेज हुन्छ। सर्टेज कसरी हुन्छ भन्दाखेरि विचार गर्नुहोस् त साथी, प्राइस सिलिङ भयो है, प्राइस सिलिङ भयो भने तपाईले धेरै प्राइस त चार्ज गर्न पाउनुहुन्न, जसको कारणले सप्लाई घट्छ। यहाँ हेर्नुहोस् त साथी, हाम्रो इक्विलिब्रियम यहाँ थियो, यो ई बिन्दुमा इक्विलिब्रियम भइराखेको थियो। अब सरकारले प्राइस सिलिङ गर्छ, तैँले पीमा बेच्न पाउँदैनस् है। अब P1 भन्दा माथि गइस् भने तैँले कारबाही गर्छ, भाटा खान्छस् भन्ने कुरा चाहिँ सरकारले गर्छ। अब P1 भन्दा माथि गएर भाटा खाने भएपछि त प्रोड्युसरले के गर्छ, यो ए बिन्दुमा सप्लाई गर्छ है। अब प्राइस सिलिङले त वस्तु सस्तो हुन्छ है, हिजोसम्म 10 रुपियाँमा पाएको चिज त अब त 8 रुपियाँमा आउन थाल्यो भनेपछि त मान्छेले डिमान्ड बढाउँछ, डिमान्ड बढेर जान्छ। अनि डिमान्ड बढिसक्यो, सप्लाई घटिसक्यो, मार्केट कस्तो भयो, फेलर भएन। अनि यत्रो बराबरको हेर्नुहोस् त बजारमा सर्टेज आउँछ। सर्टेजको स्थिति भनेको कस्तो, जब जब डिमान्ड ज्यादा हुन्छ तब त्यति बेलै सप्लाई कम्ती भइदियो भने त्यो सर्टेजको स्थिति हो। जस्तै बजारमा चाहिएको छ 100 कार्टुन चाउचाउ, कम्पनी सबै मिलेर उत्पादन गर्छन् जम्मा 80 कार्टुन चाउचाउ, 20 कार्टुन त सर्टेज भएन हो। सर्टेजको स्थिति भनेको जहिले पनि डिमान्ड भन्दा सप्लाई कम्ती हुनु हो। भनेपछि यहाँ त त्यस्तै हुन्छ। अब प्राइस कम्ती प्राइसमा सप्लाई घटेर जान्छ तर डिमान्ड बढेर जान्छ भनेपछि सर्टेजको स्थिति आउँछ हो। यो सर्टेजको स्थिति देखा पर्छ भन्नु नै यसको इफेक्ट हो। इफ द सिलिङ इज सेट द बिलो इक्विलिब्रियम प्राइस इट लिड्स टु द हायर क्वान्टिटी डिमान्ड। अब डिमान्ड त बढ्छ, खर्चाउँदो रूपले बढ्छ, किनभने मान्छे त मस्त हुन्छ नि, हिजोसम्म 10 रुपियाँमा आइरहेको चाउचाउ अब 8 रुपियाँमा आउन थाल्यो, 7 रुपियाँमा आउन थाल्यो भने अब 4 रुपियाँ थप्छ, 2 प्याकेट मगाउन थाल्छ हैन। 10 रुपियाँमा 1 प्याकेट खान्थ्यो, 8 रुपियाँमा आयो भने 6 रुपियाँ थप्छ, 2 प्याकेट मगाउन थाल्छ। अथवा 10 रुपियाँ बराबरमा पनि उसले क्वान्टिटी त धेरै डिमान्ड गर्न सक्ने भयो नि, 1 प्याकेट र 2 जनाको मिल्यो भने त 3 प्याकेट आउने भयो नि। भनेपछि उसले के हुन्छ, डिमान्ड त बढाउँछ के साथी। प्राइस घट्ने बित्तिकै डिमान्ड अटोमेटिक बढिहाल्छ
हैन, किनभने क्षमता बढ्छ नि त किन्ने। अनि क्वान्टिटी सप्लाई चाहिँ लोअर हुन्छ, त्यो थोरैमा कसले धेरै मेहनत गर्छ, कसले धेरै फलाउँछ, होइन त? उत्पादन त कम्ती हुन्छ नि त, भनेपछि इन्सेन्टिभै हुँदैन, उत्प्रेरणै हुँदैन। त्यसो हुँदा सप्लाई घटेर जान्छ, मूल्य घट्ने बित्तिकै डिमान्ड बढेर जान्छ, जसको कारणले के हुन्छ, मार्केटमा सर्टेजको स्थिति सिर्जना हुन्छ। भनेपछि प्राइस सिलिङले के हुने रहेछ, सर्टेज हुने रहेछ। फाइदा गराउन खोज्या थियो निम्न वर्गलाई, तर मार्केटमा के भइदियो, सर्टेज भइदियो है। अब अर्को बुझाएर त इनसफिसिएन्ट एलोकेसन्स है। इनसफिसिएन्ट एलोकेसन्स भनेको के हो भन्दाखेरि साधनहरूको आदर्शतम बाँडफाँड अब हुँदैन, आदर्शतम प्रयोग अब हुँदैन। किन हुँदैन भन्दा हेर्नुस् त, रिसोर्सेस मे नट बी एलोकेटेड इफिसिएन्टली लिड्स टु मिस एलोकेसन्स वेयर दोज हु भ्यालु अफ द प्रोडक्ट द मस्ट मे नट बी एबल टु अब्टेन इट भनेको छ। यसले साधनहरूको आदर्शतम बाँडफाँडै हुँदैन। साधनहरूको आदर्शतम बाँडफाँड हुनु भनेको त के हो भन्दाखेरि सप्लाई र डिमान्ड बराबरी हुनु हो के। सप्लाईको तुलनामा डिमान्ड पनि सँगसँगै आउनु, अथवा डिमान्डको तुलनामा सप्लाई सँगसँगै आउनु एउटा साधनहरूको आदर्शतम बाँडफाँडको स्थितिलाई निर्धारण गर्छ। तर यहाँ भनेको त अब त्यस्तो त नहुने भयो, किन? सप्लाई त घटेको छ हैन। अनि सप्लाई घटेपछि साधनहरूको आदर्शतम प्रयोग हुन्छ त विचार गर्नुहोस् त। जस्तै 50 युनिट उत्पादन गर्ने मेसिनबाट सप्लाई घट्नु भनेको त अब के गर्न थाल्यो, 30 युनिट मात्रै उत्पादन गर्न थाल्यो अरे मानिलियो। भनेपछि यो मेसिनको आदर्शतम प्रयोग भयो त। उसको क्षमता त 50 युनिटको थियो नि, नर्मल क्यापासिटी त उसको 50 युनिटको थियो नि, तर नर्मल क्यापासिटीमा खोइ त युटिलाइजेसन 100% युटिलाइजेसन खोइ त। सप्लाई त घट्यो, अनि सप्लाई घटेपछि सबै थोकमा यस्तै हो, लेबरको पनि युटिलाइजेसन हुँदैन, अनि क्यापिटलको पनि युटिलाइजेसन हुँदैन, ल्यान्डको पनि युटिलाइजेसन हुँदैन। सप्लाई त घट्यो नि, भनेपछि साधन र स्रोतको एलोकेसनको आदर्शतम एलोकेसन हुन सक्दैन। के को कारणले? प्राइस सेलिङको कारणले। किन त भन्दा सप्लाई घटेको छ हो। सप्लाई घटेको कारणले गर्दा साधन र स्रोतको आदर्शतम एलोकेसन हुँदैन भन्ने कुरा यो प्राइस सिलिङमा बुझ्नु पर्यो। प्राइस सिलिङले यो सेक्टरमा पनि असर गर्दो रहेछ के साथी। अब हेर्नुस् त, क्वान्टिटी रिडक्सन, क्वान्टिटी त यसै रिडक्सन उसै रिडक्सन। किनभने कम मूल्य भएछ त बेच्नेले त कम बेच्छ नि यार, खानेले पो धेर खान खोज्छ त हैन, तर बेच्नेले त कम बेच्न खोज्छ नि हैन त। उत्पादन त कम गरेर, जस्तै एउटा चाहिँ मासु पसलमा मासु व्यापारीले मूल्य ज्यादा छ, उसले चलिरहेको चलन चल्तीको फाइदा धेरै हुन्छ भने उसले धेरै उत्पादन गर्छ हैन, धेरै मासु उत्पादन गर्छ। तर मूल्य चाहिँ स्वात्तै घटाइदियो भने अब उसले बेच्दैन, धेरै बेचेर साँचेर राख्छ नि हैन। आज दिनभरिमा एउटा बाख्रोको मासु उसले उत्पादन गर्थ्यो भने, दुईटा बाख्रोको उत्पादन गर्थ्यो भने अब एउटा मात्रै गर्छ। मूल्य बढ्ला अनि बेचौँला, अथवा अलिक बढ्दै गरोस् हैन, अलिक धेरै हुँदै गरोस् भन्ने सोचाइमा जान्छ नि। भनेपछि यो कन्सेप्टले पनि सप्लाई के हुन्छ, घट्छ के। मूल्य घट्ने बित्तिकै सप्लाई त घटि नै हाल्छ साथी। अनि त्यो कारणले गर्दा माग धेरै देखिन्छ, माग त्यसै पनि बढ्छ अनि त्यसै पनि धेरै देखिन्छ। त्यो भएको कारणले सर्टेजको स्थिति सिर्जना हुन्छ है। अब हेर्नुस् त, ब्ल्याक मार्केटको कुरा छ। ब्ल्याक मार्केट भनेको कस्तो भन्दा काला बजारी। अब सर्टेज छ, पाइँदैन भने के हुन्छ भन्दा लुकी छिपी हाई प्राइसमा है, बजारमा पाइँदैन म ल्याइदिन्छु, जसरी भए पनि ल्याइदिन्छु, घरमै पुर्याइदिन्छु, तर यति पैसा लाग्छ। ब्ल्याक मार्केट हैन। भनेपछि साधन जब सर्टेज हुन्छ, काला बजार फैलिन्छ। बजारमा जब सर्टेज हुन्छ, काला बजारी छिप्पिन्छ है। त्यसो हुँदाखेरि प्राइस सिलिङको कारणले गर्दा सर्टेज हुँदो रहेछ, सर्टेजको कारणले गर्दा ब्ल्याक मार्केट पनि हुँदो रहेछ, अलोकेसन्स इन्सफिसिएन्ट अलोकेसन्स पनि हुँदो रहेछ, क्वान्टिटी रिडक्सन पनि हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब इक्विलिब्रियम कसरी सिफ्ट भयो त भन्दा, इक्विलिब्रियम हेर्नुस् त, इक्विलिब्रियम कहाँ आयो? इक्विलिब्रियम त दुईटा, यहाँ त इक्विलिब्रियमै छैन भन्दा पनि भयो। इक्विलिब्रियममा कसरी प्रभाव पार्यो? P1 बिन्दुमा Q1 बराबर सप्लाई छ बजारमा, Q2 बराबर डिमान्ड छ बजारमा। भनेपछि यसरी इक्विलिब्रियम प्रभावित हुन्छ भन्ने कुरा तपाईहरुले देखाइदिनु पर्यो। आशा गरे प्राइस सिलिङको बारेमा तपाईहरुले बुझ्नु भएको छ। अब प्राइस सिलिङ जस्तै प्राइस फ्लोर पनि ठ्याक्कै यस्तै कन्सेप्ट हो, तर 22 वर्ष भन्छ नि उल्टो कन्सेप्ट छ। प्राइस सिलिङ सहित प्राइस फ्लोरको बारेमा पनि अलिकति हामी चर्चा गरिहालौँ ल।
अब प्राइस फ्लोर कस्तो हुन्छ भने फ्लोर भनेको त भुइँ हो, जमिन हो। अब जमिन भनेको उँधोको लेभल गर्नु। जस्तै तपाईले 10 रुपैयाँमा है तपाईले के गर्दै हुनुहुन्थ्यो, अघिकै उदाहरण दिए मैले, तपाईले 10 रुपैयाँमा एउटा वस्तु बेच्दै हुनुहुन्थ्यो। अब सरकार आएर के भन्छ भने 10 रुपैयाँमा होइन भाइ, तैँले कतिमा बेच्नुपर्छ, यो ₹15 मा बेच्नुपर्छ। 15 भन्दा मुनि बेचिस् भने कुटाइ खान्छस् हैन। यो तरिका कुरो। अब झट्ट सुन्दाखेरि यो त के गरे होला, एउटा व्यक्तिलाई पोषण गरे जस्तो पो भयो त, एउटा फर्मलाई पोषण गरे जस्तो भयो त, युज त्यो सोसाइटीलाई, युज कन्ज्युमरलाई त डुबाए जस्तो भयो सरकारले। भन्दा यसको पनि सरकारको सर्टेन स्पेसिफिक गोल छ। जसरी प्राइस सेलिङ कन्ज्युमरहरूलाई फाइदा गर्नको लागि गरिन्छ र यता प्रोड्युसरहरूलाई धेरै नाफा खानबाट बचाउनको लागि गरिन्छ, त्यस्तै प्राइस फ्लोर पनि, फ्लोर भनेको भुइँ निर्धारण गर्नु, माथिल्लो प्राइस फ्लोर हुन्छ जहिले पनि है। अब 10 रुपैयाँ बेचिरहेको मान्छेलाई त 8 रुपैयाँ भन्दा मुनि बेच्न पाउँदैनस् भन्नुको केही अर्थ छ र हैन? त्यो त छैन नि, उहाँ आफै 10 रुपैयाँ बेचिरहेछ त। भनेपछि प्राइस फ्लोर जहिले पनि इक्विलिब्रियम भन्दा माथि हुन्छ है, सिलिङ जहिले पनि तल हुन्छ। त्यो कुरा चाहिँ विचार गर्ने। अब के कारणले गरेला त फ्लोर किन निर्धारण गर्ला भन्दा यसको पनि 2-3 वटा कारण छ हैन। जस्तै कुनै क्षेत्रमा यस्तो हुन्छ, हाइली कम्पिटिसन हुन्छ हैन, हाइली कम्पिटिसन हुन्छ। अब हाइली कम्पिटिसन भयो भने साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ कि पर्दैन सरकारले? साना उद्योगहरूलाई बचाउनु सरकारको कर्तव्य हो कि होइन? सरकारको कर्तव्य हो नि। जस्तै हेर्नुस् त, ठुलो प्रवृत्ति भएको ठुलो स्थापित उद्योगले सस्तो मूल्यमा वस्तु उत्पादन गर्न सक्छ। जस्तै एउटा मैले रारालाई लिए। अब रारा ग्रुपले रारा चाउचाउ उत्पादन गर्दा उसले यो चाउचाउलाई सेम क्वालिटीको चाउचाउलाई उसले 15 रुपैयाँमा बेच्न सक्ने क्षमता बनाइसक्यो। किनभने हाई टेक्नोलोजी उसले प्रयोग गरेको छ, ऊ त्यसमा अनुभव छ हैन, लेबरहरू एक्सपर्ट छन्। भनेको एउटैले धेरै उत्पादन गर्न सक्छ, लेबरको एक्सपर्टिजले पनि त कस्ट त घट्छ नि, घट्छै घट्दैन भन्नुस् त? पक्कै पनि घट्छ। त्यसो हुँदा उसको एक लेबरको कारणले, हाइली एडभान्स टेक्नोलोजीको कारणले गर्दा, अनि उसको प्रविधिको कारणले गर्दा हैन, सबै सिप कुशलताको कारणले गर्दा उसले के गर्छ, एकै तालमा धेरै वस्तु उत्पादन गर्छ। फलस्वरूप उसको वस्तु सस्तो पर्छ, 15 रुपैयाँमा उसले सामान दिन सक्छ। तर अर्को एउटा एबीसी चाउचाउ कम्पनी हैन, एबीसी चाउचाउ कम्पनी जो भर्खरै सानो पुँजी बटुलेर एउटा घरेलु टाइपको सानो उद्योग बनाएर चाउचाउ उत्पादन गर्न चाहन्छ, बेच्न चाहन्छ, नुडल्स बनाउन चाहन्छ। तर उसको कस्टै कति पर्छ त? 18 रुपैयाँ पर्छ अरे। भनेपछि उसले 15 रुपैयाँमा चाउचाउ बेच्छ, नाफा खाइवरी। अब म 18 रुपैयाँ भन्दा तल चाउचाउ नै बनाउन सक्दिनँ भनेपछि यो अवस्थामा सरकारले मलाई बचाउने कि नबचाउने? म जस्ता साना, म जस्ता घरेलु उद्योगलाई सेभ गर्ने कि नगर्ने? सरकारले त गर्नुपर्ने हुन्छ। भनेपछि यसरी सेभिङ गर्नलाई सरकारले के भन्छ, ए रारा चाउचाउ 20 रुपैयाँ भन्दा तल तैँले बेचिस् भने तँलाई कारबाही हुन्छ। 20 रुपैयाँ भन्दा तैँले तेरो 15 मा बनिन्छ, ठिक छ, नाफा खा 5 रुपैयाँ। तर 20 रुपैयाँ भन्दा तल तैँले बेचिस् भने के हुन्छ, तँलाई कारबाही हुन्छ। भनेपछि त मैले पनि 2 रुपैयाँ नाफामा बेच्न त सकेँ नि कम्तीमा हैन। अब 2 रुपैयाँ नाफा खाँदै गर्छु, बिस्तारै म पनि सिक्दै गर्छु, लास्टमा त म पनि रारा जत्तिकै हुँला। तर कम्तीमा टिक्न त सकेँ नि बजारमा। भनेपछि यस्तो इन्सेन्टिभबाट हैन, यस्तो कारणले, यस्तो इन्सेन्टिभबाट प्रभावित भएर के गर्छ त, प्राइस फ्लोर निर्धारण गर्छ के साथी। प्राइस फ्लोरको उद्देश्य के हुन्छ, कुनै पनि उद्योगलाई, साना उद्योगलाई प्रोत्साहन गर्नु, टिकाइराख्नु, बचाउनु, साना माछालाई ठुलो माछाको शिकार हुनबाट बचाउनु प्राइस फ्लोरको उद्देश्य हो। एउटा उद्देश्य, एउटा पर्सपेक्टिभबाट सोच्ने हो भने। अब अर्को पर्सपेक्टिभबाट सोच्ने हो भने के हुन्छ भने, जस्तै कतिपय वस्तुहरू हानिकारक हुन्छन् क्या साथी। हानिकारक वस्तुहरू सस्तो भइदियो भने मान्छेले धेर खान्छ, धेर बिरामी हुन्छ। जस्तै एउटा चाउचाउलाई उदाहरण दिँदा, चाउचाउले कुन एङ्गलबाट शरीरलाई राम्रो गर्छ? कुनै पनि एङ्गलबाट राम्रो गर्दैन। तर चाउचाउको कन्जम्सन चाहिँ ल मानिलिउँ 10 रुपैयाँमा कम्पनीले उत्पादन गरेर दिन थाल्यो भने मान्छेले सायद भातकै साटो चाउचाउ खाउला, जनसङ्ख्या बिरामी भयो नि। अनि भातकै साटो चाउचाउ खान थालेपछि के हुन्छ, अब मेडिकल सेक्टरमा सरकारको खर्च ज्यादा हुन्छ क्या।
हस्पिटल बनाउनु पर्यो, ज्यादा भन्दा ज्यादा चाहिँ औषधि आयात गर्नु पर्यो, अनि डक्टरकै अभाव हुन्छ, अनि भएका मेसिन्सहरूको अभाव हुन सक्छ हैन। भनेको सम्पूर्ण उपचार प्रणाली नै अपुग हुन थाल्छ नि त। के कारणले? कारण के हो? मान्छेले चाउचाउ धेर खायो हैन, नुडल्स धेर खायो। अब नुडल्स धेर खाएर मान्छे बिरामी पर्न थालेपछि के गर्छ त? हैन, नुडल्स 10 रुपैयाँमा बेच्नु हुँदैन, नुडल्स त 20 रुपैयाँमा बेच्नुपर्छ भनेर सरकारले भनिदिन्छ। 20 भन्दा मुनि कुनै कम्पनीले नुडल्स बेच्यो भने भनिदिन्छ। अब 20 भयो भने के हुन्छ भन्नुहोस् त? मान्छेले नुडल्स कम खान थाल्छ। अब त 2 प्याकेट चाउचाउ खाने मान्छेले 1 प्याकेट मात्रै चाउचाउ खान थाल्छ। अनि हप्तामा 5 चोटि खान्थ्यो भने हप्तामा 3 चोटि मात्रै खान थाल्छ। अनि चाउचाउको कन्जप्सन घटेपछि मान्छे के हुने भए? हेल्दी हुने भए। भनेपछि त यतापट्टि हाम्रो उपचारको खर्च त बच्यो नि, सरकारको खर्च बच्यो कि बचेन? सरकारले डक्टर प्रोभाइड गर्नु पर्यो, चाहिँ विभिन्न मेसिन्स औजार उपकरणहरू जुन मेडिकलमा काम आउँछन् ती प्रोभाइड गर्नु पर्यो, त्यसका त्योप्रतिको सेक्टरको खर्च घट्यो नि। भनेपछि कुनै पनि कुरा, जस्तै चुरोटको उदाहरण दिनु, 1 रुपैयाँ गोटा चुरोट बनाइदियो भने त घन्टै पछि चुरोट खान्छ, मिनेटै पछि चुरोट खान्छ मान्छेले। तर त्यही चुरोट 15 रुपैयाँ गोटा बनाइदियो भने अब पैसा हुनु पर्यो नि खानालाई। हुनेले पनि धेरै खर्च भयो भने मेरो चुरोटमा खर्च बढ्दैछ भनेपछि उसले आफू कन्ट्रोल गर्छ नि त। भनेपछि मूल्य बढाउनु भनेको के रहेछ? कन्जप्सन घटाउनु रहेछ। कतिपय यस्ता हानिकारक वस्तुहरू हुन्छन् जसलाई मूल्य बढाएर कन्जप्सन घटाउनु सरकारलाई फाइदा हुन्छ के साथी। त्यसो हुँदाखेरि त्यस्तो चिजबिज कुनै छ भने पनि सरकारले प्राइस फ्लोर निर्धारण गरेर त्योबाट सेभ गर्छ है। यो प्राइस फ्लोरका कुरा भइहाल्यो। अब प्राइस फ्लोर निर्धारण गरेपछि हुने चाहिँ के रहेछ त? अलिकति बुझौँ त। यसले इक्विलिब्रियममा कसरी असर पार्छ? प्राइस फ्लोर निर्धारण गरेपछि बेच्दै गरेको मूल्यभन्दा धेरमा बेचेको हो क्या। 10 रुपैयाँमा चाहिँ बेच्दै गरेको चाउचाउ 20 रुपैयाँमा बेच भन्यो भने अब के गर्छ? सप्लाई त बढ्छ, उसलाई त व्यापारीलाई त डबल फाइदा हुनेवाला छ। भनेपछि सप्लाई बढेर जान्छ। तर सप्लाई त बढ्छ, अनि सप्लाई त बढ्छ तर डिमान्ड पनि सँगसँगै बढ्छ त। डिमान्ड घटाउनलाई यो सब गरेको भनेपछि डिमान्ड अभियसली घट्छ। प्राइस बढ्यो भने डिमान्ड घट्छ। भनेपछि यहाँ के को स्थिति हुन्छ त? बजारमा चाउचाउ त कार्टुनका कार्टुन आउँछन् तर खाने मान्छे कम। भनेपछि सरप्लसको स्थिति हुन्छ साथी। यो सरप्लस भनेको सर्टेजको उल्टा हो। सर्टेज भनेको नपुग्नु हो, सरप्लस भनेको धेर हुनु हो हैन, डिमान्ड भन्दा धेर हुनु हो। भनेपछि सरप्लसको स्थिति आउँछ किनभने प्रोडक्सन धेर हुन्छ, सप्लाई धेर हुन्छ, कन्जप्सन अथवा डिमान्ड कम्ती हुन्छ। किन? हायर प्राइसको कारणले गर्दा डिमान्ड घटेको, हायर प्राइसको कारणले गर्दा सप्लाई बढेको। यति कुरा लेखिदिनु। अर्को के हुन्छ? वेस्ट हुन्छ। अब बिग्रेर जान्छ नि त। सप्लाई चाहिँ धेर भएको भाइ भयो, खाने कम्ती छ भनेपछि त बिग्रेर जान्छ, नासिएर जान्छ हैन, वेस्ट भएर जान्छ। भनेपछि वेस्टको जस्तो समस्या पनि आउँछ। सरप्लस क्यान लिड द वेस्टेज अफ रिसोर्सेस एज प्रोड्युस मे प्रोड्युसर मोर देन कन्ज्युमर आज विलिङ टु बाई एट अ हायर प्राइस है। कन्ज्युमर जति वस्तु किन्न चाहन्छन् त्योभन्दा धेरै प्रोडक्सन भएपछि वेस्ट भएर जान्छ। अर्को इन्सफिसियन्ट मार्केट भनेको छ। अब इन्सफिसियन्ट भनेको यो त एलोकेसन नहुनु हो हैन, अपर्याप्त बजार हुनु हो। यो त त्यसै पनि बिग्रेको बजार भयो नि त। सामानै मात्रै छ, किन्ने कोही छैन भनेपछि सरप्लसको स्थिति भयो। भनेपछि त यो इन्सफिसियन्ट हुने भयो। प्राइस फ्लोर क्यान क्रिएट द मार्केट इन्सफिसियन्ट वेयर नट अल इन्फर्मेसन इज रिफ्लेक्टेड इन अ प्राइस लिड टु द सब अप्टिमल इकोनोमिक्स आउटकम्स है। जुन चाहिँ आदर्शतम नभएको कारणले गर्दा है, एउटा पर्फेक्ट इन्फर्मेसन नभएको कारणले गर्दा के हुन्छ त? मार्केट इन्सफिसियन्ट हुन्छ भनेको है, अपर्याप्त बजार भनेको हो। अब गभर्नमेन्ट इन्टरभेन्सन हुन्छ। अब गभर्नमेन्ट इन्टरभेन्सन कस्तो हुन्छ भने के भन्न खोजेको भने सरकारले हस्तक्षेप गर्नुपर्ने हुन्छ अथवा सरकार पनि बिचमा आउनुपर्ने हुन्छ है भनेको। किन? अब यो एक्सेस सप्लाई भयो नि त। हेर्नुहोस् त, अघि नपुग्दा पो सरकारले बनाएर दिन सकेन त, तर अब त धेर भइरहेछ। धेर भएको छ भने यो हेर्नुहोस् त, सप्लाई भनेको बी बराबर सप्लाई भइरहेको छ प्राइस फ्लोरको कारणले गरेर। तर हाम्रो चाहिँ के भएको छ? ए बराबर मात्रै मान्छेले खान्छन्। अब बाँकी त बच्यो नि। जस्तै 100 केजी है, 100 केजी मानौ सप्लाई छ है, टोटल मासुको सप्लाई 100 केजी छ। 100 केजी त यो 800 रुपैयाँ केजी हुँदाखेरि, जस्तै इक्विलिब्रियम प्राइस हुँदाखेरि पो यो सबै कन्जप्सन हुन्थ्यो त।
अब सरकारले के गरिरहेको छ, प्राइस बढाइदिएको छ भनेपछि नर्मल इक्विलिब्रियम प्राइस भन्दाखेरि माथिको प्राइस सरकारले तोकिदिएको छ के। माथिको हुनु भनेको यो मानौँ 800 रुपियाँ केजी हुँदा 100 केजी मासु खाइराखेको थियो भने अब त सरकारले 800 लाई त के भन्छ 1200 भनिदिन्छ, बढाइदिन्छ। प्राइस फ्लोर भनेको जहिले पनि माथि हुन्छ। हेर्नुहोस् त यहाँ पी छ, अब प्राइस फ्लोर निर्धारण गर्दा P1 बराबर निर्धारण गरेको छ भनेपछि प्राइस फ्लोर त माथि हुँदो रहेछ नि। प्राइस फ्लोर माथि हुन्छ भने 800 रुपियाँ प्राइसको चाहिँ रुपिज 800 के हुन्छ रुपिज 1200 हुन्छ। अब रुपिज 1200 त 1200 केजीले त सबै त कन्ज्युम गर्न सक्दैन। एउटा कन्ज्युमर लेभलबाट ग्रास लेभलबाट सबै मासु 100 केजी नै खान सक्दैनन्। त्यसो हुँदा अब के हुन्छ 80 केजी कन्जम्सन भयो अरे। 80 केजी कन्जम्सन भयो भन्नुको अर्थ के त 20 केजी त उब्रियो नि। यो 20 केजी चाहिँ के हो, यो उब्रेको 20 केजी नै सरप्लस हो के साथी। यो जति 20 किलो उब्रियो यसैलाई हामी के भन्छौँ सरप्लस भन्छौँ। अब सरप्लस चाहिँ के गर्ने त, छोडिदिने फाल्दिने भएन, यसलाई गभर्नमेन्टले लिनुपर्छ क्या। यो सरप्लस जुन सरप्लस एक्सेस भएको छ क्वान्टिटीहरू त्यसलाई गभर्नमेन्टले लिनुपर्छ के को लागि, मार्केट फेलर हुनबाट बचाउनको लागि। अब जहिले 20 केजी चाहिँ वेस्ट भयो भने अब यो त बजारै खलबलियो। अब प्रोड्युसरले उत्पादनै गर्न छोड्छ, घाटा लाग्छ उसलाई हैन। भनेपछि यो 20 किलो चाहिँ के गर्नुपर्छ एउटा निश्चित मूल्यमा सरकारले लिनुपर्छ। त्यही भन्न खोजेको गभर्नमेन्ट इन्टरभेन्सन भनेको। हेर्नुहोस् त, द गभर्नमेन्ट मे निड टु पर्चेज द सरप्लस अर इम्प्लिमेन्ट अदर मेजर्स टु सप्लाई इन मार्केट भनेको छ। गभर्नमेन्टले किन्नु पर्ने पनि हुन सक्छ भन्ने कुरा चाहिँ यसले निर्धारण गरेको छ है त। ठीक छ ल, आजको क्लासमा हामीले प्राइस कन्ट्रोल पोलिसीसँग सम्बन्धित भएर प्राइस फ्लोरका कुरा, प्राइस सिलिङका कुरा पढ्यौँ। अब हामीले मार्केट इफिसियन्सीका, कन्ज्युमर सरप्लस है, प्रोड्युसर सरप्लस, यी यावत कुराहरू अझै हामीले पढ्न बाँकी नै छ। ती कुराहरू हामी अर्को भिडियोमा पढ्ने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।